नमस्कार। यी संचार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभामा संघीयता कार्यान्वयन सम्बन्धी विषयमा संकल्प प्रस्ताव पेश, सातै प्रदेशको अध्ययनका आधारमा संकल्प प्रस्ताव प्रस्तुत। तत्काल वाम एकता सम्भव नरहेको अध्यक्ष नेपालको प्रतिक्रिया, बजेट चुनावी मुखी नभएको टिप्पणी। बजेटले उपयुक्त प्राथमिकता र गति समातेको सांसद थापाको भनाई, पेट्रोलियम पदार्थको निर्भरता घटाउने विषयमा छलफल भइरहेको उल्लेख। काठमाडौँलाई बस्न योग्य राजधानी बनाउनु पर्नेमा सांसद श्रेष्ठको जोड, सरकारको ध्यान राजधानी बनाउने कुरामा नगएको भनाई। र युक्रेनलाई हतियार दिने निर्णय गरेर अमेरिकाले आगोमा घिउ थपेको रुसको प्रतिक्रिया, 20% भूभाग मात्र पूर्वी युक्रेनको पकडमा। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गत राष्ट्रिय सभामा संघीयता कार्यान्वयन सम्बन्धी विषयमा संकल्प प्रस्ताव पेश भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभामा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले दर्ता गराएको संकल्प प्रस्ताव राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले संसदमा पेश गर्नुभएको हो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा प्रस्तावक रही जितेन्द्र नारायण देव, गोपी बहादुर सार्की अछामी, नन्दा चपाई, प्रमिला कुमारी र दिपेन्द्र दाहाल समर्थक भई 15 बुँदे संकल्प प्रस्ताव दर्ता भएको हो। साथै प्रदेश र केही पालिका समेतको अध्ययनका आधारमा संकल्प प्रस्ताव प्रस्तुत गरिएको प्रस्तावमा उल्लेख गरिएको छ। संकल्प प्रस्ताव पेश गर्दै सदस्य खिमलाल देवकोटाले संविधानद्वारा प्रदत्त आफ्नो अधिकार क्षेत्रभित्रको लक्षण रेखालाई तिनै तहका सरकारले सम्मान गरून् भन्ने संकल्प प्रस्तावको मुख्य उद्देश्य रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तत्काल वाम एकता सम्भव नरहेको बताउनु भएको छ। सुर्खेतमा आज बिहिबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तालमेल हुने हल्लामा कुनै सत्यता नरहेको बताउनुभयो। अध्यक्ष नेपालले एमालेसँग वाम एकता या चुनावी तालमेलको कुनै पनि सम्भावना नरहेको बताउनुभयो। नेपालले भर्खरै सार्वजनिक भएको आउँदो आर्थिक वर्षको बजेट चुनावी मुखी नभएको टिप्पणी गर्नुभएको छ। उहाँले पालिका चुनावको परिणामलाई समीक्षा गर्दै आउँदो प्रदेश र प्रतिनिधि सभा चुनावसम्म अहिलेकै वाम लोकतान्त्रिक गठबन्धनलाई निरन्तरता दिने धारणा राख्नु भएको छ। पालिका चुनावमा आफ्नो पार्टीले गर्वलायक सफलता प्राप्त गरेको र कतिपय पालिकामा चुनाव चिन्हको अस्पष्टताले गर्दा सिट गुमाउनु परेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले आर्थिक वर्ष 2079-80 को बजेटले व्यापार घाटा घटाउन सही दिशा समातेको बताउनु भएको छ। आज बिहिबार प्रतिनिधि सभाको बैठकमा आउँदो वर्षको बजेटको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद थापाले व्यापार घाटा कम गर्न उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्दै बजेटमा उत्पादनको स्पष्ट दृष्टिकोण प्रस्तुत भएको बताउनु भएको हो। उहाँले बजेटले उपयुक्त प्राथमिकता गति र दृष्टिकोण समातेको बताउनु भएको छ। सांसद थापाले बजेटमा निजी क्षेत्रको संस्थागत मागहरूलाई सम्बोधन गरिनुले अर्थतन्त्रलाई थप चलायमान बनाउने बताउनु भएको छ। बजेटले पेट्रोलियम पदार्थको निर्भरता घटाउने सन्दर्भमा आवश्यक लक्ष्य लिएको समेत उहाँले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद जीवनराम श्रेष्ठले काठमाडौँलाई बस्न योग्य राजधानी बनाउनु पर्ने बताउनु भएको छ। आज बिहिबार प्रतिनिधि सभाको बैठकमा आउँदो आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँवासी नै प्रधानमन्त्री र महत्त्वपूर्ण मन्त्री हुनुपर्ने हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले सरकारको ध्यान राजधानी बनाउने कुरामा जान नसकेको पनि बताउनु भएको छ। सांसद श्रेष्ठले काठमाडौँलाई बस्न, घुम्न, हेर्न र हिँडडुल गर्न सक्ने राजधानी बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले काठमाडौँ जस्तो सांस्कृतिक सहरलाई मौलिकता कायम गर्ने गरी विकासका योजना अघि बढाउनु पर्ने बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको शालिग राख्ने विषयमा विवाद हुँदा नेपालगञ्जको थम्बोजीमा रहेको वीरेन्द्र चोक तनावग्रस्त भएको छ। बिहान वीरेन्द्र चोकमा वीरेन्द्र शाहको शालिग राख्न खोज्दा प्रशासनले अवरोध गरेपछि छपट भएको हो। छपट भएपछि प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको थियो। वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको पूर्ण कदको शालिग दोस्रो जनआन्दोलनमा भत्काइएको थियो। त्यहाँ आज केही युवाले नयाँ शालिग राखेपछि प्रहरीले हस्तक्षेप गरेको हो। छपटका क्रममा केही घाइते पनि भएका छन्। अहिले त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। तत्कालीन राजा वीरेन्द्र शाह र उहाँको परिवारको हत्या भएको आज 21 वर्ष पुरा भएको छ।
लगातार चौथो दिन आज बिहिबार पनि शेयर बजार ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्सी आज 18.26 अङ्कले घटेर 2112.47 बिन्दुमा छरेको छ। आज म्युचुअल फन्ड बाहेक अरू सबैजसो समूहको शेयर ओह्रालो लागेकोमा बिमा समूहको शेयर उच्च अङ्कले घटेको छ। 227वटा कम्पनीको 35,66,000 किता शेयर 1,16,15,00,000 रुपियाँमा कारोबार भएको छ। पश्चिमा देशहरूले युक्रेनलाई थप अत्याधुनिक हतियार उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। जर्मनीले युक्रेनलाई आधुनिक एन्टी एयरक्राफ्ट मिसाइल र राडर प्रणालीहरू आपूर्ति गर्ने बताएको छ। त्यस्तै अमेरिकाले पनि उच्च प्रविधियुक्त मध्यम रकेट प्रणाली समावेश भएका हतियार प्याकेज प्रदान गर्ने जनाएको छ। नयाँ रकेट प्रणाली युक्रेनलाई अहिले दिएका अस्त्रभन्दा निकै लामो दूरीसम्म प्रहार गर्न सक्ने क्षमताका रहेका छन्। युक्रेनलाई थप परिष्कृत हतियार दिने यो निर्णयलाई रुसले आगोमा घिउ खनाएको प्रतिक्रिया दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आधुनिक हतियार उपलब्ध गराउने पुष्टि गरेपछि रुसको पछिल्लो प्रतिक्रिया आएको बीबीसीले जनाएको छ। क्रेमलिनका प्रवक्ताले ती अस्त्रहरू रुसभित्र लक्षित नगरिने भन्ने कियेभको वाचालाई अस्वीकार गर्नुभएको छ। यसैबीच पूर्वी युक्रेनको रणनीतिक सहरका क्षेत्रीय गभर्नरले अब सहरको झन्डै 20% भूभाग मात्र आफ्नो पकडमा रहेको जनाएको छ। र इटालीलाई हराउँदै अर्जेन्टिनाले फाइनल सीमा सन् 2022को उपाधि जितेको छ। वेम्बली मैदानमा भएको खेलमा इटालीलाई 3-0 गोलले हराउँदै अर्जेन्टिना च्याम्पियन बनेको हो। अर्जेन्टिनाका लाउटारो मार्टिनेज, एन्जल डी मारिया र डिबालाले एक गोल गरेका थिए। कप्तान लियोनल मेसीले उत्कृष्ट प्रदर्शन गरेका छन्। फाइनल सीमामा युरोकप च्याम्पियन र कोपा अमेरिका च्याम्पियन बीच प्रतिस्पर्धा हुने गर्छ। इटाली युरोकप च्याम्पियन हो भने अर्जेन्टिना कोपा च्याम्पियन हो। फुटबल विकासका लागि फरक देश, महादेश र संस्कृतिलाई एक ठाउँमा ल्याउन खेल भएको हो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभामा संघीयता कार्यान्वयन सम्बन्धी विषयमा संकल्प प्रस्ताव पेश। 7 प्रदेशको अध्ययनका आधारमा संकल्प प्रस्ताव प्रस्तुत। तत्काल वाम एकता सम्भव नरहेको अध्यक्ष नेपालको प्रतिक्रिया। बजेट चुनावी मुखी नभएको टिप्पणी। बजेटले उपयुक्त प्राथमिकता र गति समातेको सांसद थापाको भनाई। पेट्रोलियम पदार्थको निर्भरता घटाउने विषयमा छलफल भइरहेको उल्लेख। काठमाडौँलाई बस्न योग्य राजधानी बनाउनु पर्नेमा सांसद श्रेष्ठको जोड। सरकारको ध्यान राजधानी बनाउने कुरामा नगएको भनाई। र युक्रेनलाई हतियार दिने निर्णय गरेर अमेरिकाले आगोमा घिउ थपेको रुसको प्रतिक्रिया। 20% भूभाग मात्र पूर्वी युक्रेनको पकडमा। हामीलाई www.esancarparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। होस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ई सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।